हेलो एभ्रिवान, तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी एसइई परीक्षा एसई एक्जामिनेसन 2078 को कम्पलसरी म्याथमेटिक्सको सिलेबस हेर्न गइरहेका छौँ। होइन सर, र हामी सिलेबस हेर्छौँ के कस्तो छ, कसरी काम गर्ने, होइन र कसरी पढ्दाखेरि ठिक होला भन्ने कुराहरू हो। र अब यो भिडियो हेर्दै गर्दा तपाईँले नेपाल अनलाइन स्कुललाई लाइक अनि सब्सक्राइब पनि गर्न सक्नुहुन्छ है त। ल, अब सिलेबसको कुरा गर्दाखेरि जम्मा जम्मी हामीसँग 8वटा च्याप्टरहरू छ है, 8वटा च्याप्टरहरू छ। अब 8वटा च्याप्टरहरूबाट हामीले जेनरली, म सर्ट फर्ममा लेखिदिन्छु, एउटा आउँछ सर्ट क्वेसन हुन्छ, ग्रुप एमा सर्ट क्वेसन हुन्छ। त्यसपछि अर्को के हुन्छ त, सुरुमा हाम्रो भेरी सर्ट क्वेसन हुने भयो, त्यसपछि सर्ट क्वेसन हुन्छ है, भेरी सर्ट क्वेसन हो फर्स्टमा, त्यसपछि सर्ट क्वेसन। थर्डमा हाम्रो के आउँछ, लङ क्वेसन आउँछ, र फोर्थमा हाम्रो के आउँछ, भेरी लङ क्वेसन, यस्तो हुन्छ है। अब प्रत्येकको मार्क्स डिभिजनमा भेरी सर्ट क्वेसन, यदि एउटा क्वेसनको मात्रै कुरा गर्ने भने जेनरली 1 मार्क्सको हुन्छ, सर्ट क्वेसन 2 मार्क्सको हुन्छ, लङ क्वेसन 4 मार्क्सको हुन्छ, र भेरी लङ क्वेसन 5 मार्क्सको हुन्छ। ठिक छ, अब प्रत्येक कुराहरूलाई हामीले राम्ररी हेर्ने नै पर्ने हुन्छ होइन। अब भेरी सर्ट क्वेसनहरू जम्मा जम्मी कति मार्क्सको आउँछ त भन्दाखेरि, भेरी सर्ट क्वेसन 6 मार्क्सको आउँछ। त्यसको गरी हाम्रो सर्ट क्वेसन भनेको 34 मार्क्सको हुन्छ। ठिक छ, कति आउने रहेछ त, 34 मार्क्सको आउने रहेछ। त्यसपछि लङ क्वेसन हाम्रो 40 मार्क्सको आउँछ, र भेरी लङ क्वेसन जम्मा जम्मी 4वटा आउँछ 20 मार्क्सको। यति गरिसकेपछि हाम्रो के भयो, टोटलमा हाम्रो 100 मार्क्सको आउने भयो। ठिक छ, अब भेरी सर्ट क्वेसनलाई कहीँ कहीँ ज्ञान भनेर लेखा हुन्छ, सर्ट क्वेसनलाई बोध, अनि लङ क्वेसनलाई प्रयोग, र भेरी लङ क्वेसन भनेको उच्च दक्षता। अब कतिसम्म तपाईँले आफ्नो जुन पढेको कुराहरू छ त्यसलाई क्वेसनमा अब प्र्याक्टिकल्ली एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू हो है। ल, अब यो कुराहरू भइसकेपछि मैले अब भेरी सर्ट क्वेसन लेखेँ नि, यही सर्ट फर्ममै लेख्छु है त। यसपछि हाम्रो कन्टेन्टमा छिर्दाखेरि पहिलो जुन हाम्रो छ त्यो हो सेट। ठिक छ, सेटको कुराहरू हामीले स्टडी गर्नुपर्ने हुन्छ, समूह भनेर पनि भन्छ है। समूहबाट हामीलाई एउटा लङ क्वेसन सोध्छ, एउटा लङ क्वेसन भने चाहिँ कति मार्क्सको, 4 मार्क्सको हामीलाई लङ क्वेसन सोध्छ है एक्जाममा। दोस्रो के आउँछ हाम्रो, दोस्रो भनेको एरिथमेटिक। ठिक छ, दोस्रोमा हाम्रो के आउने भयो, एरिथमेटिक आउने भयो। एरिथमेटिक भनेपछि के भयो हाम्रो, अङ्कगणित। अङ्कगणितबाट हामीलाई कस्तो कस्तो क्वेसन सोध्छ त भन्दा, भेरी सर्ट क्वेसन हामीलाई एउटा सोध्छ, सर्ट क्वेसन हामीलाई 2वटा, लङ क्वेसन हामीलाई एउटा, र भेरी लङ क्वेसन कतिवटा, एउटा। भनेपछि जम्मा जम्मी अङ्कगणितबाट कति आउने भयो, यहाँबाट 1 मार्क्स, यहाँबाट 4, यहाँबाट 4, यहाँबाट 5, भनेपछि 8, 8 6 14, जम्मा जम्मी यहाँबाट 14 मार्क्सको क्वेसनहरू आउने रहेछ। तेस्रोमा हाम्रो के छ, मेन्सुरेसन। मेन्सुरेसन भनेपछि क्षेत्रमिति। क्षेत्रमितिबाट हामीलाई अगाडिकै जस्तो हुन्छ, अलिकति धेरै क्वेसन्सहरू पनि यहाँबाट सोध्छ, भेरी सर्ट क्वेसन यहाँबाट एउटा सोध्छ, भनेपछि 1 मार्क्स हुने भयो होइन। त्यसै गरी सर्ट क्वेसन यहाँबाट कतिवटा सोध्छ त हामीलाई, 3वटा, भनेपछि 6 मार्क्स आउने भयो। अनि लङ क्वेसन यहाँबाट एउटा सोध्ने गर्छ हामीलाई, एउटा लङ क्वेसन भने चाहिँ 4 मार्क्स आउने भयो, र भेरी लङ क्वेसन यहाँबाट एउटा होइन, भेरी लङ क्वेसन यहाँबाट एउटा सोध्छ, कति मार्क्स, 5 मार्क्स। जम्मा जम्मी यहाँबाट कति मार्क्स आउने भयो, 6 6 12, जम्मा जम्मी 16 मार्क्स चाहिँ हाम्रो मेन्सुरेसन च्याप्टरबाट आउने भयो। एकदम इम्पोर्टेन्ट च्याप्टर पनि छ, कन्सेप्चुअली बुझ्न पनि जरुरी छ है। चौथोमा हाम्रो के छ, अल्जेब्रा। अल्जेब्रा भने चाहिँ हाम्रो के भयो, यहाँनिर बीजगणित। ठिक छ, बीजगणितबाट हामीलाई क्वेसन्सहरू कस्तो कस्तो सोध्ला त, अथवा के के क्वेसन्सहरू आउला त भन्दा, भेरी सर्ट क्वेसन हामीलाई एउटा सोध्छ भने चाहिँ 1 मार्क्स आउने भयो। त्यसै गरी सर्ट क्वेसन हामीलाई 5वटा आउँछ भने चाहिँ 10 मार्क्स आउने भयो। त्यसै गरी लङ क्वेसन हामीलाई 2वटा भनेपछि 8 मार्क्स हुने भयो, र भेरी लङ क्वेसन हामीलाई एउटा भनेपछि 4 मार्क्स। जम्मा जम्मी यहाँबाट हामीलाई लगभग
कति मार्क्स को आने भाई तो 10 8 18 यहाँ बड़ 5 मार्क्स है भनेपछि 18 र 6 ले 24 24 मार्क्स को अलजेब्रा बाट हामीले सोधिन्छ। पाँचौमा हाम्रो के आउने भो जियोमेट्री ठीक छ ज्यामितिबाट ज्यामितिबाट हामीलाई कस्तो कस्तो प्रकारको क्वेशनहरू सोध्ला त भन्दा भेरी सर्ट क्वेशन हामीले दुईवटा भन्छ 2 मार्क्स को आउने भो अनि सर्ट क्वेशन तीनवटा आउँछ भन्छ 6 मार्क्स को आउने भो अनि लङ क्वेशन हामीलाई कतिवटा आउने भो त लङ क्वेशन तीनवटा आउँछ भनेपछि 12 मार्क्स 4 टाइम्स 3 12 त्यसै गरी भेरी लङ क्वेशन हामीलाई एउटा भनेपछि 5 मार्क्स को यहाँनिर हामीलाई सोध्ने भयो ठिक छ। जम्मा चाहिँ कति मार्क्स को आउने भयो 18 7 25 मार्क्स को हामीले यहाँबाट आउने भयो। त्यसपछि अब अरु च्याप्टरहरु अरु युनिट्सहरु भनेको हामीसँग के छन् भन्दा म तीनवटै लेखिदिन्छु। एउटा भनेको हाम्रो ट्रिगोनोमेट्री भयो ठिक छ अर्को के छ हाम्रो ट्रिग्नोमेट्री भनेर चाहिँ त्रिकोणमिति अर्को के आयो स्टैटिस्टिक्स तथ्यांक शास्त्र त्यसै गरी प्रोबेबिलिटी प्रोबेबिलिटी भनेर चाहिँ हाम्रो सम्भाव्यता है। अब यहाँबाट के सोध्छ त यहाँबाट हेरौँ भेरी सर्ट क्वेशन यहाँबाट आउँदैन ठिक छ भेरी सर्ट क्वेशन यहाँबाट आउँदैन सर्ट क्वेशन एउटा सोध्छ भने चाहिँ 2 मार्क्स लङ क्वेशन यहाँबाट एउटा भने चाहिँ 4 मार्क्स र भेरी लङ क्वेशन यहाँबाट आउँदैन भनेपछि भेरी लङ क्वेसन आउँदैन भनेपछि हाम्रो यहाँ कति मार्क्सको आउने भयो टोटल 6 मार्क्सको यहाँबाट आउने भयो। दोस्रो हाम्रो स्ट्याटिस्टिक्स अथवा तथ्याङ्क शास्त्र छ यहाँबाट भेरी सर्ट क्वेसन जुन छ हाम्रो भेरी सर्ट क्वेसन कतिवटा आउँछ भेरी सर्ट क्वेसन एउटा आउँछ भने चाहिँ 1 मार्क्स त्यसपछि सर्ट क्वेसन एउटा आउँछ 2 मार्क्स लङ क्वेसन यहाँबाट आउँछ एउटा 4 मार्क्स र भेरी लङ क्वेसन यहाँबाट सोध्दैन त्यसैले यहाँबाट जम्मा जम्मी 7 मार्क्स आउने भयो। प्रोबेबिलिटीमा के हुन्छ त भन्दा सर्ट क्वेसन दुईवटा सोध्छ अरू केही पनि सोध्दैन भेरी सर्ट पनि आउँदैन लङ पनि आउँदैन भेरी लङ पनि आउँदैन जेनरली भने चाहिँ 4 मार्क्स भयो र यसरी हाम्रो 100 मार्क्स चाहिँ यसरी आउँछ हरेक च्याप्टरबाट। भनेपछि हामीले धेरै अब फोकस गर्नुपर्ने अथवा हामीले एकदम धेरै प्र्याक्टिस गर्नुपर्ने कुन कुन रहेछ त हेर्नुहोस् त जियोमेट्रीबाट 25 अल्जेब्राबाट 24 मेन्सुरेसनबाट 16 मार्क्सको रहेछ होइन यति गऱ्यौँ भने जो हाम्रो हामीले चाहिँ पास गर्न सकिन्छ तर हामीलाई त राम्रो मार्क्स ल्याउनु पर्नेछ। त्यही भएर तपाईँहरूले सुरुमा यदि मेन्सुरेसन अल्जेब्रा र जियोमेट्रीको राम्रोसँगले प्र्याक्टिस गर्नुभयो भने अरू गर्न पनि सजिलो हुन्छ एरिथमेटिक पनि गर्न सजिलो हुन्छ होइन अनि ट्रिग्नोमेट्री पनि गर्न सजिलो हुन्छ स्ट्याटिस्टिक्स त्यस्तो गाह्रो छैन प्रोबेबिलिटी पनि म तपाईँहरूलाई एकदम राम्रोसँग बुझाइदिइहाल्छु है। यो भयो हाम्रो सिलेबस। अब हामी यसपछि चाहिँ के गर्न थाल्छौँ त भन्दा क्वेसन्सहरू अहिलेसम्म तपाईँहरूलाई एसई एक्जाममा सोधिएको सबै क्वेसन्सहरू चाहिँ हामी तपाईँहरूले प्र्याक्टिस गराउँछौँ है ताकि तपाईँहरूले क्वेसनहरू कस्तो आउँदो रहेछ तिनीहरूलाई कसरी ट्याकल गर्ने अब जेनरली क्वेसन भनेको त्यही कुरालाई थोरै चेन्ज गरेर सोध्ने हुन्छ र प्र्याक्टिस गर्नु भने सजिलैसँग तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ त्यस्तो केही अप्ठ्यारो पर्दैन। र अब म्याथ मात्रै पढेर त भएन अरू सब्जेक्टहरू पनि हुन्छ हो त्यो हेर्नको लागि तपाईँहरूले नेपाल अनलाइन स्कुल युट्युब च्यानलमा गएर एसईको लागि चाहिने साइन्स भयो म्याथमेटिक्स भयो म्याथमेटिक्समा नि कम्पलसरी र अप्सनल म्याथमेटिक्स हुन्छ अनि एकाउन्ट सब्जेक्ट भयो त्यसै गरी सोसियल भयो होइन हो आदि इत्यादि सब्जेक्टहरू इपिएच भयो हो त्यस्तो सब्जेक्टहरूको भिडियोजहरू पनि हेर्न सक्नुहुन्छ होइन सबै ओभरअल हामीले के गर्नुपर्ने चाहिँ राम्रोसँगले एक्जाम दिएर राम्ररी गऱ्यौँ भने हामीले एकदम राम्रो नम्बर ल्याउन सक्छौँ ठिक छ। ल यति हेर्दै गर्नु होला र अब हामी क्वेसन प्र्याक्टिस गर्छौँ हामी नेक्स्ट भिडियोबाट आजको लागि यति नै अरू के क्वेसन भयो तपाईँहरूले हामीलाई 9849595895 मा कल गर्न सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ।